किराना पसलेकी छोरी बेपत्ता छ रे। हिजो अस्ति मैले जिस्काउँदा रिसाइरहन्थे, अझै बढी भए रोइरहन्थे। म त सुरु सुरुमा धकाउँथेँ, पछि मात्र माया लागेर फकाउँथेँ। तैपनि झन् भाउ खोजे जस्तो गर्थे, आँखा छड्के बनाएर तर्थे। म नजिक गए जस्तो गर्दा ऊ झन् पर पर सर्थे। चोकको किराना पसलेकी छोरी अलिअलि छुच्ची थिए, नाक डेप्टो र अनुहार चेप्टो भयो कि मान्छे यस्तै फुच्ची थिए। तर उसको त न त ठेगाना छ न त पता छ रे, ऊ त हिजो बिहानदेखि बेपत्ता छ रे। म चोकतिर हल्का फाइफुइँ गर्थेँ, त्यही भएर होला मान्छेहरू मलाई देख्न साथ गाई गुई गर्थे। मैले हात हालेर चलेको धेरैले देखेका थिए, फुच्चीलाई चुम्मा खाँदा आँखा छलेको धेरैले देखेका थिए। मैले नारी समाउँदा ऊ लाजले मेरो दाह्री समाउँथे। मसँग चलिरहन्थे, बाउआमाको आँखा छलिरहन्थे। मलाई सामान किन्न जाँदा टाउको झुकाएर दिन्थे, सुरुडको बट्टाभित्र रिचार्ज कार्ड लुकाएर दिन्थे। यस्तै मेरी मायालुको न त अता छ रे न त पता छ रे, लप्पर नै आँटे कि मेरी गर्लफ्रेन्ड लापता छ रे। म उसको पसलमा हुँदा लजाइरहन्थे, म घरमा पुग्न साथ मिस कल हानेर मेरो मोबाइल बजाइरहन्थे। मलाई मनपर्छ भनेर सधैँ गाजलले आँखा सजाइरहन्थे, मलाई सोझै बोलाउन डराउँथे। तर बा म पसलमा बस्छु तपाईँ जानु भनेर ठुलो स्वरले कराउँथे। यसरी सङ्केत दिएर मलाई पसलमा बोलाउँथे, मलाई देख्न साथ टोलाउँथे। बस माया गरिरहे तर माया गर्छु भनेन, साथी बनिरहे साथ दिन्छु भनेन। खै प्रेमको यो कस्तो डोरो बनाए, ऊ फुत्त फुत्किएर अर्कैसँग गए। मलाई मात्र कसेर एकहोर बनाए र त मलाई भौतारी नै बनाए। न त अता छ रे न त पता छ रे, किराना पसलेकी छोरी मेरो भोग प्यास सब चोरेर लापता छ रे। धन्यवाद।